नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ दर्शकबिन आजको यो श्रृंखलामा हामीसँग नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता अच्युतानन्द मिश्र हुनुहुन्छ दूरसञ्चार प्राधिकरणले हिजोबाट MDMS प्रविधि लागू गरेको छ अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम यो लागू भइरहँदाखेरि अब MDMS मा आबद्ध नभइकन अथवा त्यसमा दर्ता नगरिकन कुनै पनि मोबाइलहरू दूरसञ्चारको नेटवर्कमा त्यसले काम गर्दैन अर्थात् नेपालमा जति पनि मोबाइल सेवा प्रदायकहरू छन् तीबाट सञ्चालित हुने सेवाहरू अवरुद्ध हुनेछन् र यसले विशेष गरेर अवैध रूपमा नेपाल भित्रिएका मोबाइलहरूलाई निस्तेज पार्ने र कानुनी तवरबाट मोबाइललाई भित्र्याएर देशको राजस्वमा पनि वृद्धि गर्ने लक्ष्य नेपाल दूरसञ्चार प्राधिकरणले राखेको छ विशेष गरेर चोरबाटो हुँदै नेपालमा यस अगाडि धेरै मोबाइलहरू आयात भएको तथ्याङ्क छ किनभने धेरै मोबाइल सञ्चालन छन् तर ती मोबाइलको कुनै पनि राजस्व संकलन नगरेको दृष्टान्तहरू आइरहेको छ अब MDMS मा दर्ता भइसके पछाडी साच्चै अब चोरबाटोबाट आयात हुने मोबाइलहरू रोकिने छन् त यसमा के सेवाहरू प्राप्त हुनेछन् अर्थात् पहिले नै आयात भएका मोबाइलहरूलाई कस्तो व्यवस्था गरिएको छ यस बारेमा आज हामी छलफल गर्न गइरहेका छौं स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छ अब एउटा नेपालमा चाहिँ दूरसञ्चारको सेवालाई नियमन गर्ने हैन त्यसको चाहिँ नियामक निकायको रूपमा यहाँहरु कार्यरत हुनुहुन्छ र यहाँ यसको सहायक प्रवक्ता पनि हुनुहुन्छ उपनिर्देशक त हुनुहुन्छ नै यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS यहाँहरुले प्राधिकरणले लागू गरेको छ पहिलो सुरुमा यो MDMS को बारेमा अलिकति जानौं अनि त्यसपछि अरु विषयमा हामी अगाडि बढौला मेन चाहिँ MDMS भन्ने बित्तिकै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो त्यो छोटकरीको MDMS हो अनि नेपालमा प्रयोग हुने मोबाइल डिभाइसलाई व्यवस्थापन गर्ने काम यो सिस्टमले गर्छ भनेपछि चाहिँ मुख्य उद्देश्य यसको के हो भने हामीले जुन मोबाइल प्रयोग गरेका छौं त्यो गुणस्तर मोबाइल हुनु पर्यो हैन जस्तै भने पहिला हाम्रो आउँथ्यो ब्याट्री पर्क्यो मोबाइलको हैन त्यसले गर्दा दुर्घटना भइरहेको अवस्था छ हैन किन्यो टच स्क्रिन बिग्रिन्छ तुरुन्त भनेपछि चाहिँ जुन के छ भने अब हामी चाहिँ मोबाइल जुन हामीले युज गरिरहेका छौं त्यसबाट चाहिँ गुणस्तर भएको मोबाइल प्रयोग होस् पहिलो उद्देश्य त्यसको त्यो हो अनि त्यसपछि के हुन्छ हामीले प्रयोग गरेको मोबाइल के हो भने सिक्योर होस् भनेपछि चाहिँ हामीले अब हामी सबै सर्भिसहरु मोबाइलबाट लिन खोजिरहेका छौं हैन अनि त्यसपछि चाहिँ हाम्रो मोबाइल डिभाइस नै सिक्योर छैन भनेपछि चाहिँ हामीले पाउने सर्भिस नै सिक्योर हुँदैन भनेपछि चाहिँ यो मुख्य रूपमा चाहिँ के हो भने हाम्रो डिभाइस चाहिँ सिक्योर होस् हैन र त्यसपछि चाहिँ यो अब यसलाई चाहिँ हामी प्रणालीमा ल्याइसकेपछि यसको साइड प्रोडक्ट के हुने भयो भने अवैध रूपमा आएका मोबाइल भनेपछि प्रयोगमा आउन सकेन जसले गर्दा के हुनु भन्दा वैध च्यानलबाट नै या भन्ने हाम्रो चाहिँ जुन गुणस्तर प्राधिकरणले तोकेका मापदण्ड अनुसारको गुणस्तर मोबाइल छ हैन र वैध च्यानलबाट जुन आएछ हैन त्यो मोबाइल प्रयोगमा आउन भनेपछि चाहिँ स्वतः नै के हुनु भयो त राज्यलाई राजस्वमा पनि यो किसिमको वृद्धि हुने भयो अब यो एउटा चाहिँ यहाँले भन्नुभयो कि एउटा चाहिँ गुणस्तर मोबाइलको चाहिँ गुणस्तरीयता र त्यसले दिने सुरक्षा हैन यो चाहिँ MDMS लागू भएपछि मात्रै यो यसले चाहिँ यसरी चाहिँ फाइदा दिने हो र हैन एउटा यो के हो भनेपछि चाहिँ MDMS को एउटा पार्ट हो टाइप एप्रुभल हो यसलाई चाहिँ हामीले अहिलेसम्म म्यानुअल गरिरहेको अवस्था हो यसलाई हामी अब सिस्टमाइज भनेपछि सिस्टमबाट नै एउटा प्रणाली बनाएर नै गर्नको लागि पनि एउटा चाहिँ हाम्रो चाहिँ भनेपछि चाहिँ आएको मोबाइल चाहिँ सबभन्दा पहिला के हुनुपर्छ हाम्रो चाहिँ टेक्निकली त्यो ठीक छ कि छैन भन्ने कुरा टाइप एप्रुभल गराउनु पर्छ भनेपछि त्यो पनि एमडीएमएस प्रणालीको एउटा पार्ट हो एमडीएमएस मा दर्ता भइसकेपछि त्यो मोबाइलको गुणस्तर र सुरक्षा अथवा त्यसले दिने सेवा चाहिँ उपयुक्त छ कि छैन भन्ने पनि त्यस प्रणालीबाट चाहिँ थाहा लाग्छ त्यस प्रणाली भन्ने सिम्पली भनेपछि चाहिँ म एउटा प्रक्रिया म भन्छु है नेपालमा भित्रिने मोबाइलको व्यापारी प्रयोजनको लागि जुन पनि मोबाइल आउँछ हैन त्यो मोबाइल सबभन्दा पहिला के हुने भयो भने त्यसको टाइप एप्रुभल गराउनु पर्छ प्राधिकरणमा मान्छे कुनै मोडल आयो भनेपछि चाहिँ त्यो ल्याउनु छ भने त्यो मोडलको चाहिँ के हुनु त सबै स्पेसिफिकेशन्सहरु सहित हैन प्राधिकरणमा के हुन्छ त हाम्रो चाहिँ एप्लिकेशन्स दिन्छ त्यसबाट त्यो मोडल ठीक छ प्रयोग गर्नको लागि भनेपछि प्राधिकरणले टाइप एप्रुभल सर्टिफिकेट दिन्छ छैन भनेपछि यो कुरा पुग्या छैन भन्ने कुरा भन्छ हैन पछि त्यो टाइप एप्रुभल सर्टिफिकेट जारी भइसकेपछि त्यसपछि अब मोबाइल आउँछ भनेपछि त्यसको के हुने हो भने हाम्रो प्रत्येक मोबाइलमा चाहिँ के हुन्छ भने हाम्रो युनिक आइडेन्टिफिकेशन्स नम्बर हुन्छ दैट इज आईएमईआई नम्बर हैन भनेपछि चाहिँ यो आईएमईआई नम्बरहरुको चाहिँ हामीले चाहिँ ल्याउन खोजिराख्या छौं भन्ने कुरा चाहिँ पहिला के हुन्छ भने हाम्रो चाहिँ इम्पोर्टरहरुले प्राधिकरणलाई दिन्छ हैन त्यो आईएमआई नम्बर पनि जेन्युन हो कि होइन भनेपछि चाहिँ कुनै पनि मोबाइल बनिसकेपछि त्यसको के भन्छ जीएसएम ग्लोबल सिस्टम मोबाइल एसोसिएसन भन्ने छ हैन जीएसएम मा चाहिँ के हुन्छ भने त्यसको चाहिँ आईएमआई नम्बर हुन्छ म चाहिँ त्यसको जीएमएस जीएसएम को डाटाबेस सँग हामीले त्यसलाई के गर्छौं त भेरिफाई गर्छौं त्यो मोबाइल जेन्युन हो होइन भन्ने कुरा त्यो जीएसएम को डाटाबेस सँग भेरिफाई भइसकेपछि हामीले चाहिँ त्यसपछि चाहिँ यो मोबाइल आउन दिनु भनेर चाहिँ हामीले चाहिँ भन्सार विभागलाई नो अब्जेक्सन लेटर जारी गर्छ तपाई हो अब अलिकति यसलाई चाहिँ विस्तृतमा बुझ्दै जाउँला पहिले सुरुमा चाहिँ यो एमडीएमएस सँग जोडिएको जसमा तपाईले चाहिँ अर्को पार्टको कुरा गर्नु भएको छ टाइप एप्रुभल सर्टिफिकेट कुनै पनि विक्रेता अथवा डिस्ट्रिब्युटरले अथवा कम्पनीले कुनै मोबाइल चाहिँ नेपालमा सञ्चालनमा ल्याउँछ भने मानिलियौ ए भन्ने मोबाइल हैन ए नामको मोबाइल कुनै कम्पनीले नेपाल भित्र्याउन चाहन्छ उले चाहिँ बिक्री गर्न चाहन्छ भने पहिला सुरुमा चाहिँ दूरसञ्चार प्राधिकरणमा त्यो ए भन्ने मोबाइललाई देखाउनु पर्यो बुझाउनु पर्यो म ए भन्ने मोबाइल बजारमा चाहिँ ल्याउँदै छु यो मोबाइल चाहिँ गुणस्तर अथवा यसले दिने सेवा चाहिँ राम्रो छ कि छैन अथवा यो चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ प्राधिकरणले त्यसको चाहिँ के गर्छ यो प्राविधिक रूपमा चाहिँ यसले चेक जाँच गर्छ त्यसपछि मात्रै बिक्री हुन पाउँछ त्यसको टाइप एप्रुभल सर्टिफिकेट जारी गर्छ त्यो नभइकन कुनै पनि मोबाइल नेपालमा बिक्री हुन पाउँदैन अहिले के भइराछ हो भनेपछि यो प्रक्रियालाई हामीले अहिले म्यानुअली गरिराछौं अहिले चाहिँ यो प्रक्रिया लागू भएको छैन टाइप एप्रुभल प्रक्रिया लागू भ्या छ तर यसलाई हामी म्यानुअली गरिराछौं हैन अनि त्यो भइसकेपछि चाहिँ बल्ल भन्सार विभागले सामान भन्ने मोबाइल छुट्छ भनेपछि हेर्नुस् मोबाइल आउनु भन्दा पहिला नै के हुनु भयो त्यसको आईएमआई नम्बर दर्ता भइसक्या छ प्राधिकरणमा भन्छ अब जति पनि हाम्रो नेपालमा को मार्केटमा हुन्छ फर्मल च्यानलबाट भन्नु यो प्रक्रियागत जुन आयो फर्मल च्यानलबाट जुन हुन्छ त्यो सबै के हुने भयो भने त अलरेडी दर्ता भइसक्या छ हरेक मोबाइल कुनै पनि कम्पनीको जति पनि नेपाल भित्रिन्छ भन्सारबाट भन्सारमा आउनु भन्दा अगाडि नै त्यो नम्बर अथवा सिरिज तपाईहरुको प्राधिकरणमा त्यहाँ दर्ता हुनु पर्छ दर्ता भइसकेको हुन्छ फर्मली हामीले ल्याउने हो हैन त्यो अनि त्यसलाई के गर्नु पर्यो भने त हामीले इन्डिभिजुअल मोबाइल किन्दाखेरि त्यसलाई दर्ता गर्नु परेन हैन अब जुन यो च्यानलबाट आए छैन भनेपछि चाहिँ च्यानलबाट आए छैन भनेपछि चाहिँ के हुने हो त हामीले चाहिँ प्राधिकरणले तोकेको मापदण्ड या भन्ने हाम्रो चाहिँ आईटीयूले पनि त्यसलाई मापदण्ड तोक्या त्यो मापदण्ड अनुसारको त मोबाइल आउने भएन हैन पहिला त टाइप एप्रुभलै भएन हैन त्यसपछि तपाईको के हुनु भयो भन्दा त्यो मोबाइल जेन्युन हो कि होइन त्यसको आईएमईआई नम्बर त जीएसएम सँग त भेरिफाई भ्या छैन भनेपछि चाहिँ विभिन्न किसिमका त्यहाँ जुन अब ठगी हुने चान्सहरु हुन्छ नि भन्ने अब वर्ल्डमा त के भइराछ भने धेरै अविकसित कम्पनीहरु सेकेन्ड ह्यान्ड प्रोडक्टहरुको या काम नलाग्ने प्रोडक्टहरुको एउटा डम्पिङ साइट पनि बन्ने चान्स हुन्छ नेपाल पनि छ त्यसमा चाहिँ हुन सक्ने सम्भावना छ यो प्रक्रियाबाट हामी गयौं भने त्यो डम्पिङ साइट त बन्ने भएन किनभने जेनुइन सामान आउने भयो भनेपछि डम्पिङ साइट बन्ने चान्स पनि भएन हो अब जुन चाहिँ यो च्यानलबाट आएन त्यो के हुनु भयो त हाम्रो चाहिँ टाइप एप्रुभ नभएका भनेपछि त्यसमा चाहिँ हुन भोलि गएर हुन सक्ने खतराहरू पनि हुन सक्ने हुने भयो एउटा स्ट्यान्डर्ड मापदण्ड तोकेको मोबाइल नहुने पनि हो हैन र त्यसको जेन्युनिटी पनि नहुने भयो हैन यसले गर्दा के हुन्छ त हामीले चाहिँ यसबाट पाउने सर्भिसहरू पनि के हुनु भयो त हाम्रो चाहिँ त्यसमा चाहिँ क्वेशन मार्क आउन सक्छ भनेको त्यस्तो देश अथवा त्यो जुन एउटा चाहिँ आर्थिक अवस्था कमजोर भएको त्यस्तो देशमा बाहिर प्रयोग भएको मोबाइललाई पुनः प्रयोगमा ल्याएर नयाँ बनाएर ल्याउने परिपाटी पनि छ हैन यस्तो के हुन्छ भने जस्तै भन्नु न तपाई सामान कुनै पनि हेर्ने हो भने विकसित मुलुकले त त्यसलाई त आफ्नो मापदण्ड तोकिसकेको छ भनेपछि चाहिँ त्यो सामान जुन वेस्टेज जाने सामान छ त्यसलाई के गर्ने त भनेपछि त्यसलाई पुनः प्रयोग गर्नको लागि त्यसलाई चाहिँ के हुन्छ डम्पिङ साइटको रूपमा चाहिँ के हुन्छ अविकसित के भनेपछि बनाउने चान्स हुन्छ भनेपछि हाम्रो कन्डिसनमा पनि यसलाई हामी कन्ट्रोल गरेनौं भने डम्पिङ साइट बन्ने अवस्था पनि हुन सक्छ हाम्रो जस्ट एउटा मात्र भनेको एउटा हैन यो हिसाब भनेपछि जेन्युनिटी पनि के हुनु भयो भने र त्यसपछि चाहिँ जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डको मोबाइल मात्रै नेपालमा भित्रिने भयो अब अहिले चाहिँ यो एमडीएमएस त हिजोबाट यहाँले लागू गर्नुभयो त्यो पहिलो चरणमा चाहिँ यहाँले अलि महँगो मोबाइल बाट चाहिँ यसको चाहिँ यहाँले प्राविधिक रूपमा चाहिँ चेक जाँच गरिनु भएको छ हैन म्यानुअली रूपमा चाहिँ एउटा एउटा रूपमा चाहिँ तपाईहरुले यसलाई चाहिँ चेक गरिरहनु भएको छ हैन अहिले चाहिँ कति मोबाइलहरु चाहिँ नेपालमा त्यस्तो दर्ता नगरीकन सञ्चालन भएका मोबाइलहरु यहाँहरुले अनुमान गर्नु भएको छ अनि यसमा के छ भने अब एमडीएमएस सिस्टममा हामीले भन्दाखेरि यसलाई चाहिँ के बुझौं भने एउटा व्हाइट लिस्ट छ जुन दर्ता भइसक्या छ त्यो त्यसलाई हामी व्हाइट लिस्ट भनेका छौं हैन अनि के हुन्छ भनेपछि चाहिँ सर्टेन मोबाइल जस्तै अब म नि विदेशबाट आए मेरो सर्भिस त रोकिदिनु त भएन मलाई त टाइम त दिनु पर्यो त हैन मेरो मोबाइललाई दर्ता गर्न सक्ने हैन जे प्रक्रिया म सर्टेन मोबाइललाई हामीले के भन्छ सिस्टममा आउने बित्तिकै जुन दर्ता भएको छैन त्यसलाई चाहिँ के हामी ग्रे लिस्टमा राख्छौं हैन अब ग्रे लिस्टबाट जाने भनेपछि आइदर व्हाइट लिस्टमा या ब्ल्याक लिस्टमा तीनटा लिस्ट अब हाम्रो हुने भयो भनेपछि जुन अब हाम्रो चाहिँ जुन हामीले मापदण्ड तोक्या छौं त्यो के हुनु भयो त्यसमा आयो भनेपछि व्हाइट लिस्टमा भयो दर्ता भयो भने भएन भनेपछि ब्ल्याक लिस्टमा जान्छ भनेपछि अहिले हाम्रो हेर्ने हो भने व्हाइट लिस्टमा लगभग 6 करोड जति आईएमईआई नम्बरहरु छ हैन र ग्रे लिस्टमा हाम्रो चाहिँ 1 करोड 20 लाख जति चाहिँ हाम्रो आईएमईआई नम्बरहरु आईएमईआई मोबाइल सेट होइन है फेरि मोबाइल एउटा मोबाइलमा दुईटा आईएमईआई नम्बर पनि हुन्छन् हैन भनेपछि के छ भने हाम्रो आईएमईआई नम्बर के छ भने हाम्रो 1 करोड 20 लाख जति चाहिँ हाम्रो ग्रे लिस्टमा अहिले देखिया छ यो अब यो व्हाइट लिस्ट र ग्रे लिस्टको कुरा यहाँले गर्नुभयो 6 करोड चाहिँ ग्रे लिस्टमा व्हाइट लिस्टमा 6 करोड यो भनेपछि फेरि के हो व्यापारीहरूले पनि जुन ल्याछ त्यो सहित हो है फेरि इन्डिभिजुअल होइन यो ग्रे कलरको 6 करोड ग्रे कलर भन्दा पनि ग्रे लिस्ट भन्नु ग्रे कलर माफ गर्नु होला ग्रे लिस्ट यहाँले चाहिँ यो मोबाइलको दर्ता प्रक्रियाको एउटा चाहिँ नाम राख्नु भएको छ व्हाइट लिस्ट र ग्रे लिस्ट हैन ग्रेमा चाहिँ 6 करोड हैन व्हाइट लिस्टमा 6 करोड र अब यो ग्रे र व्हाइटलाई अलिकति जानौ त के हो त यो ग्रे लिस्ट र व्हाइट लिस्ट भनेको जुन व्हाइट लिस्ट भनेपछि सिम्पल के बुझौं भने जुन चाहिँ जेन्युइन मोबाइल दर्ता भइसक्या छ त्यो व्हाइट लिस्ट हो ए त्यो 6 करोड छ हैन अनि आईएमआई नम्बर रजिस्टर छ हो अनि ग्रे लिस्ट भनेपछि के हो भनेपछि चाहिँ सिम्पल भन्दाखेरि चाहिँ त्यो आयो त्यो दर्तामा छैन मान्छे ग्रे लिस्टबाट जाने भनेपछि आइदर त्यो व्हाइट लिस्टमा जान्छ या त ब्ल्याक लिस्टमा जान्छ 1 करोड भनेको यो आईएमईआई नम्बर त्यसमा एउटामा दुईटा नम्बर हुन्छ दुईटा हुन कतिमा एउटा मात्रै हुन्छ कतिमा दुईटा होला कतिमा दुईटा हुन्छ कति आइफोनमा एउटा मात्रै पनि छ हैन अनि जुन अब स्मार्टफोनहरु हामीले युज गरिरहेका छौं Samsung अरुहरुको अनि त्यसमा पनि के हुन्छ म्याक्सिमममा चाहिँ दुईटा सम्म हुन्छ त्यही हिसाबमा अब 1 करोड चाहिँ यो ब्ल्याकमा जाने अथवा व्हाइटमा जाने हैन यो यो तपाईहरु छानबिनमा अब यो 1 करोड चाहिँ कसरी चाहिँ यो ग्रेमा पर्यो त उसले अनि एउटा त के हो भने हाम्रो चाहिँ खुल्ला बोर्डर भएको हिसाबले पनि हाम्रो चाहिँ बाहिरबाट पछि हामीले चाहिँ किन्यौ या बाहिरबाट ल्यायौ एउटा त्यो चाहिँ र त्यो मोबाइलहरु पनि बिक्रीमा बजारमा देखिन्छन् अनि त्यो पनि के छ भने यो त प्रोपर च्यानलबाट आ छैन टाइप अप्रुभल पनि भए छैन आईएमईआई नम्बर ल्याउनु भन्दा पहिला आईएमईआई नम्बर पनि प्राधिकरणले बुझाए छैन हो भनेपछि त्यो त के हुन भयो त सिस्टममा डिटेक्ट भएपछि त्यो ग्रे लिस्टमा गयो हैन एउटा त्यो भयो अर्को कुरा के छ भने कति चाहिँ अब हाम्रो बाहिरबाट आउँदा चाहिँ हैन ल्याउनु भ्या छ त्यो पनि के भयो त्यो पनि के छ भने जुन पहिलाको प्रक्रिया ल्याउनु भन्दा पहिला व्हाइट लिस्टमा लानु पर्ने त्यो प्रक्रियाबाट त आ छैन त्यो पनि भन्छ त्यो पनि ग्रे लिस्टमा छन् भन्छ यसरी गर्दाखेरि त्यो 33 नम्बर चाहिँ ग्रे लिस्टमा पर्यो अब एउटा अर्को कुरा चाहिँ कस्तो भने यो व्हाइट लिस्ट र ग्रे लिस्ट को यहाँले जुन आँकडा तथ्यांक प्रस्तुत गर्नुभयो र यो MDMS मा दर्ता नभएका मोबाइलहरु यो दूरसञ्चारको सेवा मात्रै रोकिने छ कि अरु पनि रोकिने छन् मेन चाहिँ के हो भने मोबाइलबाट हामीले फोन कम्युनिकेट गर्न सकेनौ त्यति हो भनेको फोन कम्युनिकेट गर्नको लागि मात्रै MDMS ले रोक्न सक्छ जस्तो मानिलियो मैले फोन यसलाई यो मोबाइल चाहिँ मेरो MDMS मा चाहिँ दर्ता भएको छैन मैले दूरसञ्चारबाट दिने सेवा चाहिँ यसबाट मैले लिएन तर अरु मैले चाहिँ काम गर्न चाहिँ सकियो हैन आज जस्तै सिम्पल भनेपछि चाहिँ तपाई हाम्रो स्मार्टफोन हो भने त्यसबाट चाहिँ हामीले चाहिँ प्रयोग ब्लक गर्ने भनेपछि के हो भने भोइस सर्भिसको लागि हो भन्छ इन्टरनेट सर्भिसको लागि आज ल्यापटपमा पनि हामीले लिइरहेका छौं भन्छ त्यो रूपमा त लिन आउन सक्ने भयो भनेको मोबाइल सञ्चार के छ भने अब 2G 3G यिनीहरु चाहिँ टिप्दैन यसले दूरसञ्चार सेवाको चाहिँ नेटवर्कमा मात्रै यसले अवरोध पुर्याउनु भयो यदि MDMS मा दर्ता नभएको हो भने र अरु यसबाट मोबाइलबाट लिने सेवा सुविधाहरुले निर्बाध रूपमा सञ्चालन गर्न पाउने अरु त सेवा के नै लिन्छ र इन्टरनेट सम्म चलाउन पाए वाइफाई इन्टरनेट छ त्यसमा अरु धेरै छ नि त हैन मोबाइलको अहिले प्रयोग भनेको त फोन मात्रै छैन नि त फोनमा दूरसञ्चारको सेवा मात्रै मोबाइल सञ्चालक अथवा मोबाइल प्रयोगकर्ताले लिइरा छन् हैन मैले सिम्पल एउटा भन्न यसलाई यसरी हेरौ न जस्तै मेरो मोबाइल छ हो मैले बैंकिङकै कारोबार लिएको छु बैंकिङको कारोबार नै लिएको छु भनेपछि चाहिँ त्यो कति बेला काम गर्छ त एउटा त के हो भने हामीले बैंकिङको कारोबार एसएमएस थ्रु गर्न सक्ने भयौ एउटा के हुनु त इन्टरनेट थ्रु गर्न सक्ने भयौ हो अब एसएमएस को सर्भिस त बन्द हुने भो किनभने त्यो अब त्यसपछि चाहिँ इन्टरनेट को जुन छ अब इन्टरनेट को लागि त के हुन्छ 2 भने 3G 4G त मैले चलाउन सकिन तर त्यो सेवा मात्रै अवरुद्ध भयो यसमा चाहिँ सोशल साइटबाट गरिने काम देखि लिएर अन्य यसमा सोशल साइट पनि गर्न चलाउन पाइयो नि भने मैले चाहिँ त्यही त सोशल साइट चलाउनको लागि पनि त इन्टरनेट त चाहियो नि भनेपछि इन्टरनेट चलाउनको लागि त हाम्रो 3G 4G त बन्द हुने भयो इन्टरनेट त अब तपाईको अब त्यसपछि वाइफाई को नेटवर्कमा गर्न सक्ने भयो मैले त्यति मात्र भने त्यो भनेपछि के भन्दा आज जसरी हामीले ल्यापटप कम्प्युटरलाई युज गर्छौं त्यो रूपमा युज गर्न सक्ने भयो तर जति चाहिँ यसलाई चाहिँ तपाईहरुले चाहिँ यो अवैध रूपमा चाहिँ यसलाई रोक्नको लागि चाहिँ तपाईहरु लागिरहनु भएको थियो अथवा राजस्व वृद्धिको लागि जुन चोर बाटोबाट मोबाइल ल्याएर सञ्चालन भइराथ्यो त्यो चाहिँ नेटवर्कको कामको लागि अथवा दूरसञ्चारले दिने सेवा को काममा चाहिँ यसले पाउने भएन तर अरु काममा त यसले निर्बाध रूपमा पाउने भोनि चाहिँ अलि त्यति प्रभावकारी नहुने जस्तो देखिन्छ हैन हैन मैले त्यही कुरा मैले सायद बुझाउन सकिने जस्तो भयो हामीले जति पनि सर्भिस लिइराख्या छौं त्यो त दूरसञ्चार सेवाको माध्यमबाट लिइराख्या छौं नि त त्यो त टेलिफोन मोबाइलको नेटवर्क सँग दूरसञ्चार दिने नेटवर्क सँग यसमा जोडिएको कुरा भन्ने मोबाइललाई हामीले सिम्पल भनेपछि चाहिँ गेम खेल्नको लागि मात्रै प्रयोग गर्ने भन्ने छुट्टै कुरा भयो हैन त्यस्तो पनि छन् नि फेरि हैन व्हाट एभर त्यो त के छ भने गेम खेल्नको लागि त मोबाइलै युज गर्नु पर्छ भने छैन नि त्यो जे पनि गर्न पाए नि हैन त्यो पार्ट भएन मैले त्यो हैन मेन चाहिँ के हुनु भयो भने दूरसञ्चार सेवा अब सेवामा के हुनु भयो भने हाम्रो चाहिँ टेलिकम सर्भिस प्रोवाइडरहरु भन्नु भोइस सर्भिस प्रोवाइडरहरु नेपाल टेलिकम र एनसेल भन्नु अहिलेको अवस्थामा अहिले दुईटै मात्रै हो हैन सञ्चालनमा आएको हो अरु हाम्रो भोइस सर्भिस प्रोवाइडरहरु जुन छ कति अब एक्टिभ छैन कति विभिन्न कारणले उ छ हैन भनेपछि चाहिँ त्यो भोइस सर्भिस प्रोवाइडरहरुको जुन सेवा छ त्यो पाउनी भएन मैले सिम्पल भन्दा भोइस सर्भिस प्रोवाइडरले दिने सेवा पाउने भएन तर अरु सेवा चाहिँ मोबाइलबाट पाउने सेवा चाहिँ लिन पाउने भए अरु सेवा के लिन पाउने भयो मैले सिम्पल भनेपछि आज त्यसपछि चाहिँ यसले हामीले जान सक्ने भनेपछि चाहिँ वाइफाई नेटवर्कमा युज गर्न पायौ वाइफाई नेटवर्क भनेपछि के हो भने चाहिँ हाम्रो फेरि त्यो के हो भने त हाम्रो मोबिलिटी त्यसमा भएन मोबिलिटी भएन नि जस्तै हामी गाडीमा हिडिरा छौ प्रयोग गर्न पाएनौ नि किन त्यो त हामीले त्यो सर्भिसहरु हामी कहाँबाट पाइरहेका छौ भने मोबाइल सर्भिस प्रोवाइडरबाट पाइरहेका छौ नि त 4G नेटवर्क हामी कहाँबाट पाइरहेका छौ 3G नेटवर्क कहाँबाट पाइरहेका छौ हैन अब हामीले इन्टरनेट नै प्रयोग नगरिकन त्यो सर्भिसहरु हामीले लिन सक्ने अवस्थामा भएनौ नि मैले त्यो भन्न खोजे इन्टरनेट प्रयोग गरेर यो मोबाइल अथवा अरु डिभाइसहरु चलाउन पाएको जस्तै त्यसरी पाइयो त्यसको लागि चाहिँ एमडीएमएस मा दर्ता गरिरहनु परेन जस्तै ल्यापटप नै छ अहिले दर्ता गर्नु पर्दैन नि कम्प्युटर नै छ त्यो दर्ता गर्नु पर्दैन त्यो कम्प्युटर त बोकेर चाहिँ प्याकेटमा राखेर हिँड्नु मिलेन व्हाट एभर हैन तर प्याकेटमा राखेर पनि गाडीमा त हामी युज गर्न पाएनौ नि यसलाई कुनै ठाउँमा बसेर हामीले चाहिँ यसलाई अहिले त अब हटस्पट चलान्छ इन्टरनेट प्रोवाइडरहरुले त्यसरी चाहिँ ठाउँमा त्यसरी नेटवर्क पनि प्रदान गरिरहेका छन् त्यहाँ जहाँ छ सिम्पल त्यो त हामीले ल्यापटपमा पनि पाउँछौ नि त त्यसलाई त जस्तै हटस्पट जडान्छ भनेपछि त्यहाँ त्यो सर्भिस हामी ल्यापटपमा पनि पाउँछौ त्यसो त मोबाइलमा मात्रै पाउने हैन नि त्यो भन्न खोजे मैले अब यो एउटा चाहिँ जति पनि यहाँले चाहिँ अघि व्हाइट लिस्ट र ग्रे लिस्टको कुरा गर्नु हो अब बाहिरबाट मानिसहरु आउँछन् हैन वैदेशिक रोजगारदेखि लिएर विदेशमा अध्ययनदेखि लिएर अहिले त नेपालीहरु धेरै जसो बाहिरै छन् हैन हरेक दिन चाहिँ धेरै युवाहरु बाहिर गइरहेको हामीले पाइरहेका छौं अब यो व्यवस्था जति पनि बाहिरबाट आउनेहरुले आफ्नो मोबाइल नेपालमा सञ्चालन गर्नको लागि कतिबेर सन्दर्भमा चाहिँ यहाँ एमडीएमएस मा दर्ता नभएका मोबाइलहरुलाई दर्ता गर्नको लागि उसले कस्तो खालको प्रक्रिया अपनाउनु पर्छ यसमा चाहिँ अलिकति हामीले के छ भने कम्युनिकेशन्स लाइक कसैको पनि ब्रेक गर्नु हुँदैन दैट इज प्राइमरी प्रिन्सिपल हो है त्यो हिसाबले के छ भने जस्तै भन्न म विदेशबाट आए विदेशमा मैले जुन फोन प्रयोग गरिरहेको थिए तर मलाई नेपालमा आउने बित्तिकै झ्याप्प बन्द गर्दिनु भएन त्यसको लागि चाहिँ हामीले के गर्यौं भने हाम्रो सिस्टममा ल्याच हुने बित्तिकै पहिला अलरेडी दर्ता भइसकेको छ भने त व्हाइट लिस्टमा छदैछ छैन भने ग्रे लिस्टमा जाने अब ग्रे लिस्टमा चाहिँ के छ भने 15 दिनको हामीले मेसेज पनि पठाउँछौं ग्रे लिस्टमा आइसकेपछि चाहिँ त्यसलाई मेसेज पठाउँछौं तपाई आफ्नो मोबाइल दर्ता गर्नुस् भनेर है भनेपछि इन्डिभिजुअल दर्ताको लागि पनि हामीले प्रोभिजन दिया छौं एउटा चाहिँ बाहिरबाट आउनेहरुले चाहिँ एउटा आफ्नो मोबाइल प्रयोग गर्दाखेरि उसले चाहिँ बाहिरबाट चलिरहेको मोबाइल नेपालमा प्रयोग गर्न चाहन्छ भने नेपालको सिम उले प्रयोग गर्यो त्यतिखेर त्यो मोबाइल ब्लक हुन्छ कि सञ्चालन हुन्छ सञ्चालन नै हुन्छ कति दिनसम्म सञ्चालन हुन्छ प्रिन्सिपली के हो भनेपछि हामी 15 दिनसम्म सञ्चालन गर्न दिने 15 दिनमा चाहिँ दर्ता गराउनु पर्यो त्यसको लागि मेसेज जान्छ कि तपाई आफ्नो मोबाइलले दर्ता गराउनुस् मन्ची 15 दिन भित्र अब त्यसको लागि आएका प्रमाणहरु जस्तै भन्नु अब बाहिर हामी थियौं अनि अब डिपार्चर पासपोर्टमा डिपार्चर को स्टाम्प एराइवल को स्टाम्प सहित को हैन के हुनु भयो त प्रमाणहरु चाहिँ राखेर दर्ता गराउन सक्नु हुन्छ हैन त्यो एउटा प्रक्रिया त्यो दर्ता चाहिँ का इमिग्रेसनमा गराउने अथवा प्राधिकरणमा गराउने हामीले अनलाइन नै त्यो व्यवस्था गरेका छौं त्यो प्राधिकरण आउनु पनि परेन अनलाइनमा mdms.nta.gov.np भन्ने वेबसाइटमा गइसकेपछि त्यहाँ चाहिँ हाम्रो इन्डिभिजुअल दर्ता गर्ने हामीले पोर्टल नै दिया छौं त्यो पोर्टलबाट चाहिँ के हुन्छ भने आफ्नो आईएमआई नम्बर राखेर आफ्नो इन्फर्मेसन्स राखेर आफ्नो पासपोर्टका इन्फर्मेसन्सहरु अराइभल डिपार्चर सहितको जुन इन्फर्मेसन छ त्यो सबै स्क्यान गरेर राख्नुपर्छ र त्यसबाट के हुन्छ त दर्ता हुन्छ भनेको त्यसको शुल्क लाग्छ शुल्क छैन शुल्क पनि लाग्ने कुराहरु हामी सुनिरहेका छौं कस्तोलाई चाहिँ शुल्क लाग्छ म आउँदै छु अब त्यसमा है अर्को के छ भने नेपाल सरकारले 2080 साल बैशाख 25 गते भनौं न एउटा चाहिँ राजपत्रमा सूचना निकाल्नेले श्रमिकलाई एउटा फ्यासिलिटी दिया छ श्रमिक जो 6 महिना बाहिर बसिसकेका छ त्यो नेपालमा आउँदाखेरि एउटा नयाँ सेट पनि आफूले प्रयोग गरेको त छदै छ अर्को एउटा नयाँ सेट पनि ल्याउन पाउँछ त्यो के छ भने भन्सार विभागमा डिक्लेयर गर्दिनु पर्छ मैले श्रमिक अन्तर्गतको मेरो यो फोन मोबाइल फोन मैले ल्याएको भनेपछि त्यसको भन्सार विभागले के हुन्छ त आईएमआई नम्बर राख्छन् र भन्सार विभागबाट त्यो आईएमआई नम्बर हामी राखेर त्यसमा दर्ता गर्नै परेन अटोमेटिक हामीले त्यसलाई व्हाइट लिस्टमा लगिदिन्छौं त्यो कुनै शुल्क परेन एउटा आफूले प्रयोग गरेको अर्को अतिरिक्त एउटा मोबाइल चाहिँ एउटा 6 महिना काम गरेको व्यक्तिले बिना शुल्क चाहिँ त्यो मोबाइल प्रयोग गर्न पायो अब शुल्क लाग्नेको कुरामा म आउँदै छु खास चाहिँ 2079 साल भदौ 30 गते के गर्यो भने हामीले चाहिँ एमडीएमएस सिस्टम्स को लागि सफ्ट लन्च गर्यौं सफ्ट लन्च गर्दाखेरि त्यतिबेला एउटा के डिसिजन भयो भने प्राधिकरणबाट अहिले सम्म जति पनि मोबाइल छ सबैलाई व्हाइट लिस्टमा लग्ने म चाहिँ त्यो व्हाइट लिस्टमा होलसेलमा गयो म चाहिँ 2079 साल भदौ 30 सम्म जति पनि अपरेटरहरुको सिस्टममा ल्याच भएका मोबाइलहरु थिए तिनीहरु अटोमेटिक रूपमा सबैलाई व्हाइट लिस्टमा हामीले लग्यौं त्यो भनेको 6 करोड त्यतिबेला कम थियो हैन यो त बिचमा बढ्यो यो त अनि व्हाइट लिस्टमा गयो त्यसपछि चाहिँ के भयो भने इन्डिभिजुअल दर्ता गर्नु पनि आयो हैन र यसलाई चाहिँ अब ब्लकै गर्ने भन्ने कुरा चाहिँ कहीबाट डिसिजन भएको थिएन त्यो हामीले ब्लक पनि गर्यौं भनेपछि कतिले अब दर्ता पनि गर्नुभयो कतिले दर्ता गर्न पनि भएन हैन अनि त्यसपछि चाहिँ यो आर्थिक विधेयकमा 2080 सालको आर्थिक विधेयकमा एउटा के आयो भने अहिले सम्म जुन ग्रे लिस्टमा छ अर्थात 2080 साल भदौ 30 पछि को जुन ग्रे लिस्टमा चाहिँ मोबाइलहरु छ किन त्यो भन्दा पहिलाको सबै व्हाइट लिस्टमा गइसकेका छ त्यसलाई चाहिँ दर्ता गर्न जेठ 15 सम्म आर्थिक विधेयक जेठ 15 मा आएको 80 जेठ 15 सम्म जुन मोबाइलहरु छन् तिनीहरुलाई चाहिँ व्हाइट लिस्टमा लगिदिने जसरी आएको होस् हैन त्यो वैध च्यानल अवैध च्यानल जेसुकै होस् व्हाइट लिस्टमा लगिदिने तर त्यसको लागि शुल्क तोक्या है भन्छ 1 लाख भन्दा बढी प्राइस पर्ने वा आइफोन लाई 10000 रुपैयाँ ए 1 लाख भन्दा बढी पर्नेलाई 10000 पर्यो वा आइफोन है त्यसपछि 1 लाख भन्दा कम प्राइस पर्ने जति पनि स्मार्टफोन छ त्यसको लागि 3000 र फिचर्ड फोन जुन छ हाम्रो हैन त्यसमा 200 रुपैयाँ लिएर दर्ता गर्दिने भनेपछि आर्थिक विधेयकमा आयो अनि त्यो आर्थिक विधेयक अनुसार चाहिँ त्यो भनेपछि त्यो ड्युरेशन्स कसको लागि भयो एताको लागि फेरि होइन भदौ 30 देखि जेठ 15 सम्म जति पनि ग्रे लिस्टमा थिए त्यसको लागि चाहिँ त्यो सुविधा भनौं एक हिसाबले नेपाल सरकारबाट आएको सुविधा भनेको यो सुविधा अब कति दिन जसम्म पाउने हो हैन त्यही त त्यो अवधिको लागि मात्रै पाएन त अरु त्यसपछि त्यो अवधिको पछिको त पाएन नि पाएन त्यसपछि त के छ भने जुन चाहिँ सिम्पल जेनुइन मोबाइल आउनु पर्यो त्यसपछि इन्डिभिजुअल कसैले ल्याएछन् आफू विदेशमा चलाएको मोबाइल या श्रमिकले एक थान नयाँ मोबाइल ल्याएछन् भने त्यसलाई दर्ता गर्दिने भनेको अब चाहिँ यो चोर बाटोबाट अथवा अवैध तरिकाबाट आएका मोबाइल छन् त्यसलाई चाहिँ म पैसा तिरेर चलाउँछु भन्ने नि पाइएन अब देखि बन्द भइसक्यो जेठ 15 पछिको त्यो फ्यासिलिटी छैन है त्यो बन्द भइसक्यो अब चाहिँ भन्सार तिरेका मोबाइलबाट आईएमआई नम्बर जुन दर्ता एमडीएमएस मा दर्ता भएका छन् ती मोबाइल मात्र नेपालमा सञ्चालन हुने भए हैन दूरसञ्चार सेवा प्रदायकबाट जुन आउने सर्भिस छ त्यसमा लागु हुने भयो अन्यथा लागु हुँदैन यही हैन त हस हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद दर्शकबिन वहानुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता अच्युतानन्द मिश्र दूरसञ्चार प्राधिकरणले हिजोबाट एमडीएमएस प्रणाली लागू गरिसकेको छ र अब चोर बाटोबाट भित्रिएका जति पनि मोबाइलहरू छन् ती मोबाइलहरू अब नेपालमा सञ्चालन हुने छैनन् यस अगाडिको जुन अवधि दिएको थियो शुल्क तोकेर आफ्नो मोबाइललाई वैध बनाउने त्यो पनि हटिसकेको छ अब मोबाइल किन्दाखेरि आफूले एमडीएमएस मा दर्ता भएको छ कि छैन भनेर चेक जाँच गरेर मात्रै लिनको लागि पनि प्राधिकरणले अनुरोध गरेको छ आजको समय सकिएको छ खबर भित्रको खबरको लागि हेर्दै रहनु होला एभिन्यूज खबर नमस्कार व्यक्ति